उदयपुर 2 बाट एमालेका अमर बहादुर रायमाझी निर्वाचित। खेल प्रशासनसँग पछि परे योगेश भट्टराई। काठमाडौँ 10 मा कंग्रेसलाई अझै घण्टीको त्रास। स्याङ्जा 2 मा मतगणनाको माग गर्दै कंग्रेसका धनराज गुरुङ धरनामा। नागरिकता प्रमाणमा रवि लामिछानेले बुझाए स्पष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता भन्छन् समानुपातिकमा सोचे जस्तो मत आए हाम्रै नेतृत्वमा सरकार बनाउँछौं। पर्सा 4 को कमा दोहोरिए कंग्रेसका चौधरी। सुनसरी 3 मा एमालेकी चौधरीलाई अग्रता। कंग्रेसका गच्छदार तेस्रो स्थानमा। अप्टिकल फाइबरको समस्याले बैतडीमा संचार सेवा बन्द। रूपन्देही 2 मा एमालेका विष्णु पौडेलले लिए अग्रता। ललितपुर 2 प्रदेशसभा 2 मा कंग्रेसका चित्रकार विजयी। निर्वाचन आयोगको कल सेन्टर सेवा बन्द गरियो। झापा 1 मा विश्वप्रकाश शर्मालाई 7000 को मतदान्तरको अग्रता। विश्वकपमा साउदी अरेबियाको ऐतिहासिक जित। अर्जेन्टिना स्तब्ध। मोरङ 6 मा शेखरसँगको मतदान्तर घटाए लालबाबुले। कास्की 2 मा पहिलो पटक अघि बढिन् एमालेकी विद्या। गोर्खा 1 मा कंग्रेसका राजेन्द्र बजगाई लगातार अघि। कैलाली 2 मा नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरीको अग्रता कायमी। रूपन्देही 3 मा बालकृष्ण खाँड अघि। उदयपुर 1 मा कंग्रेसका नारायण खड्का र एमालेकी मन्जु चौधरी बीच टक्कर। गोर्खा 2 मा 10 वर्षीय उम्मेद्वार टीका दत्तले अहिलेसम्म कति ल्याए मत यसबारे पुरै जानकारी। बझाङमा एमालेका ऐनसिंह महरले लिए सुरुवाती अग्रता। ताप्लेजुङमा योगेश भट्टराई 277 मतले पछाडि। गोर्खा 2 मा प्रचण्ड फराकिलो मतान्तरले अगाडि। भक्तपुर 2 मा कंग्रेसका दुर्लभ थापाको अग्रता कायमै। महेश बस्नेत पछि। झापा 4 मा एमाले र घण्टीको रोमाञ्चक प्रतिस्पर्धा। अहिले एमाले अघि। रूपन्देही 2 मा घण्टीलाई पछि पार्दै विष्णु पौडेलले लिए पहिलो पटक अग्रता। तनहुँ 1 मा रामचन्द्र पौडेलको फेरि अग्रता। मोरङ 2 मा फेरि अघि लागिन् सुजाता। कैलाली 4 मा लेखराज भट्टको अग्रता कायमै। मोरङ 3 मा रेखा थापा धेरै पछि। झापा 3 मा राजेन्द्र लिङ्गदेनको अग्रता कायमै। मोरङ 4 मा माओवादीका मोदीको अग्रता कायमै। अछाम 2 मा कंग्रेसको अग्रता कायमै। झापा 1 मा विश्वप्रकाश शर्मा कति मतदान्तरले अगाडि छन् यसबारे महत्त्वपूर्ण जानकारी। 1400 मतले चितवन 2 मा रवि लामिछाने अघि। डडेलधुरामा 27961 मतगन्दा ढकालले पाए 7257। डोटीमा प्रेमालेको अग्रता कायमै। रसुवाबाट प्रतिनिधि सभा कंग्रेसका मोहन आचार्य निर्वाचित भए। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 7 गते बुधबार इस्वी सम्वत 2022 नोभेम्बर 23 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार र निर्वाचन सम्बन्धी सबै अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। नागरिकता प्रकरणमा रवि लामिछानेले स्पष्टीकरण बुझाएको प्रसङ्गबाट। नागरिकता प्रकरणमा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन आयोगमा स्पष्टीकरण बुझाएका छन्। विदेशी नागरिकता लिएका कारण खारेज भएको नेपाली नागरिकता पेश गरेर उम्मेदवारी दर्ता गराएको तथा पुनः नागरिकता प्राप्तिको प्रक्रियामा नगएको भन्दै उनको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। उजुरीका सन्दर्भमा लामिछानेले स्पष्टीकरण बुझाएको चितवनका मुख्य निर्वाचन अधिकृत ऋतेन्द्र थापाले जानकारी दिनुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले 7 दिन समय दिएर रविलाई स्पष्टीकरण पेश गर्न भनेको थियो। रविले मंगलबार 7 दिनमा स्पष्टीकरण बुझाएका हुन्। लामिछानेले 7औं दिनको अन्तिम दिन समय पारेर स्पष्टीकरण दिउँसो 4:30 बजेतिर मुख्य निर्वाचन अधिकृतलाई सिलबन्दी गरेर बुझाएका हुन् र मुख्य निर्वाचन अधिकृत थापाले लामिछानेले बुझाएको स्पष्टीकरण सिधै केन्द्रमा पठाउने र केन्द्रले नै निर्णय लिने पनि बताएका छन्। प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन पद्धतितर्फ 11 स्थानमा अग्रता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो समाचार तयार पार्दासम्ममा समानुपातिक पद्धतितर्फ 50,000 मत कटाएर तेस्रो स्थानमा छ। मतगणनाको प्रारम्भिक नतिजाबाट उत्साहित बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आफ्नै नेतृत्वमा सरकार बनाउने बताइरहेका छन्। सभापति रवि लामिछानेको चुनाव क्षेत्र चितवन 2 मा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालसँग यसै सन्दर्भमा हामीले कुराकानी गरेका थियौं। दर्शक महानुभावहरू उनले भनेका छन् हामीले यसलाई मत
मतक्रान्तिको सुरुवातका रूपमा बुझेका छौँ। हामीले पाएको मतलाई लोकतन्त्रको उन्नत स्वरूपका रूपमा लिएका छौँ। यसले जनताभन्दा माथि कोही छैन भन्ने सन्देश दिएको छ र साथमा समानुपातिकमा सूची जस्तो मत आए हाम्रै नेतृत्वमा सरकार बनाउँछौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले बताएका छन्। उदयपुर 2बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका अम्बर बहादुर रायमाझी निर्वाचित भएका छन्। रायमाझीले 15,251 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रदेश सत्ता गठबन्धनको समर्थन पाएका उम्मेद्वार एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले 12,893 मत ल्याएका छन्। त्यसैगरी स्वतन्त्र उम्मेद्वार रामकुमार राई 10,379 मत ल्याउँदै तेस्रो भएका थिए। 4 गाउँपालिका र 1 नगरपालिका सहित 5 स्थानीय तह रहेको यस क्षेत्रमा रायमाझीले पहिलो पटकको चुनावी अनुभवमै जित निकालेका हुन्। रसुवाबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेसका मोहन आचार्य निर्वाचित भएका छन्। 2074मा रसुवाबाटै प्रतिनिधि सभा सदस्य निर्वाचित आचार्यले दोस्रो पटकको जितमा नेकपा एमालेका उम्मेद्वार छेवाङ तेन्जिङ तामाङलाई फराकिलो मतान्तरले पराजित गरेका हुन्। आचार्यले 18,235 मत ल्याउँदा तामाङले 8,614 मत ल्याए। उनीहरूबीचको मतान्तर 9,621 रहेको छ। दर्शक महानुभावहरू, डडेलधुरामा 27,961 मत गन्दा नेपाली कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको 13,859 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार सागर ढकालले 7,237 मत पाएर दोस्रो स्थानमा छन् भने यस्तै बीपी कङ्ग्रेसका कर्ण मल्लले 4,083 मत पाएका छन्। यद्यपि अहिले अग्रस्थानमा भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा रहेका छन्। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अग्रता कायमै राखेका छन्। यो समाचार तयार पार्दासम्म उनलाई 1400 मतको अग्रता छ। लामिछानेले पछिल्लो समय मतान्तर बढाउँदै लगेका छन्। मतगणना जारी रहेको छ। ताजा मत परिणाम अनुसार लामिछानेले 1400 को मतान्तर बनाएका छन्। लामिछानेले 5,798 मत पाएका छन् भने नेकपा एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेलले 4,393 मत प्राप्त गरेका छन्। यस्तै नेपाली कङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठ 3,853 मत सहित तेस्रो स्थानमा रहेका छन्। सुरुवाती मतगणनामा पछि परेका लामिछाने केही बेरबाट भने निरन्तर अगाडि रहेका छन्। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्मा लगातार अगाडि छन्। उनले एमालेका उम्मेद्वार अग्नि खरेलसँग झन मतान्तर बढाएका छन्। शर्मा खरेल भन्दा 7,000 बढी मतान्तरले अगाडि छन्। यो मतान्तर यो समाचार बनाउँदासम्मको हो। शर्माले 19,293 मत प्राप्त गर्दा एमालेका खरेलले 11,979 मत पाएका छन्। गणना जारी रहेको झापा 1मा शर्माको अग्रता 7,314 मत बढी छ भने यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 3,982 मत प्राप्त गरेको छ। डोटीमा प्रतिनिधि सभा सदस्यका लागि 16,201 मतगणना भएको छ। एकीकृत समाजवादीका प्रेम मालेले 8,671 मत प्राप्त गरेका छन्। एमालेकी गोरी ओलीले 5,445 मत ल्याएर आलेभन्दा पछि परेकी छन्। त्यहाँ स्वतन्त्र उम्मेद्वार नरेन्द्र खड्काले 780 मत ल्याएका छन्। यानि कि डोटीमा प्रेम मालेको अग्रता कायमै रहेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनको अग्रता कायमै रहेको छ। नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला भन्दा 2500 बढी मतान्तरले लिङदेन मत परिणामको शीर्ष स्थानमा छन्। लिङदेनले हलो चुनाव चिन्हमा 10,365 मत पाएका छन्। उनलाई सिटौलाले 7,864 मतका साथ पछ्याइरहेका छन्। उनीहरूको बीचको मतान्तर 2,501 हो। यसअघि लिङदेन झापा 3बाट निर्वाचित भएर राप्रपाको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा एक्लो उपस्थिति जनाएका थिए। मोरङ क्षेत्र नम्बर 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीकी रेखा थापाको उम्मेदवारीलाई धेरै चासोका साथ हेरिए पनि मत परिणाममा उनी निकै पछि परेकी छन्। उनी यो क्षेत्रमा अगाडि रहेका नेपाली कङ्ग्रेसका सुनिल शर्मा भन्दा 3,500 बढी मतले पछि परेकी छन्। ताजा मत परिणाम अनुसार सुनिल शर्माको 5,086 मत रहँदा रेखा थापाले 1,454 मत ल्याएकी छन्। दोस्रो स्थानमा रहेका नेकपा एमालेका भानुभक्त ढकालले 2,548 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रमा एमालेका ढकाल विजयी भएका थिए। त्यो बेलामा उनले अहिले अग्रता लिएका कङ्ग्रेसका शर्मालाई नै पराजित गरेका थिए। कैलाली क्षेत्र नम्बर 4मा 25,125 मत गन्दा एमालेका लेखराज भट्टले अग्रता लिएका छन्। उनले 10,214 मत ल्याएका छन्। कङ्ग्रेसका वीरबहादुर बलायरले 9,819 मत ल्याएका छन् भने यहाँ एमालेका भट्ट 366 मतले अगाडि रहेका छन्। दर्शक महानुभावहरू, यो मतान्तर यो समाचार तयार पार्दासम्मको हो। तनहुँ क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले फेरि अग्रता लिएका छन्। अहिलेसम्म 13,430 मत गणना भएको छ। पौडेल 4,711 मत सहित अघि छन् भने यहाँ नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणाले 4,169 मत ल्याएका छन् भने पौडेल 542 मत सहित अघि छन्। मतगणना जारी रहेको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2 मा पहिलो अग्रता लिएका छन्। मतगणनाको सुरुवातीदेखि पछाडि परेका पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेललाई पछि पारेका छन्। एमालेका विष्णु पौडेलले 5311 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 5136 मत ल्याएका छन्। जनमुक्ति पार्टीका केशव बहादुर थापा मगरले 4011 मत ल्याएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु ढकाल घण्टीलाई नेकपा एमाले एलपी सामा लिम्बुले उछिनेका छन्। उनीहरू बीचको प्रतिस्पर्धा रोमाञ्चक बनेको छ। ढकालले सुरुवाती अग्रता लिएका थिए, पछि सामाले पुनः ढकाललाई पछि पार्दै अग्रता लिए। कहिले अघि कहिले पछि पर्दै गरेका सामा र ढकालको प्रतिस्पर्धा झापा 4 मा निकै रोमाञ्चक बनेको छ। 25193 मतगणना हुँदा नेकपा एमालेका लिम्बुले 8526 मत प्राप्त गर्दै अग्रता कायम गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार ढकालले 6744 मत प्राप्त गर्दै सामालाई पछ्याइरहेका छन्। सामाले ढकाललाई 1782 मतले पछि पारेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका देवकुमार थिवेले 6528 मत सहित तेस्रो स्थान कायम गरेका छन् र 25193 मतपत्र गणना गर्दा 1579 मत बदर भएको छ। झापा 4 मा 69349 मत खसेको निर्वाचन कार्यालय झापाले जनाएको छ। भक्तपुर 2 को जारी मतगणनामा नेपाली कङ्ग्रेसका दुर्लभ थापाले अग्रता कायम राखेका छन्। प्राप्त पछिल्लो मत परिणाम अनुसार थापाले 16380 मत पाएका छन् भने नेकपा एमालेका महेश बस्नेतले 15735 मत ल्याएका छन्। 2074 को चुनावमा यो क्षेत्रमा बस्नेतले जितेका थिए। गोर्खा क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट उम्मेद्वार रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फराकिलो मतान्तरले अगाडि छन्। प्रचण्डले 8619 मत ल्याइसकेका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी दोस्रो स्थानमा रहेका छन्। बुर्लाकोटीले 2279 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा एमाले पछि छ। नेकपा एमालेका उम्मेद्वार अब्दुस मियाले 1946 मत ल्याएका छन्। मतगणना अहिले पनि जारी रहेको छ। ताप्लेजुङमा नेकपा एमालेका योगेश भट्टराई फेरि पनि पछि परेका छन्। उनी माओवादी केन्द्रका खिल प्रसाद बुढासँग 277 मतले पछि परेका छन्। ताजा मतपरिणाम अनुसार माओवादीका बुढाले 1213 मत ल्याउँदा एमालेका भट्टराईले 938 मत प्राप्त गरेका छन्। यसअघिको निर्वाचनमा ताप्लेजुङमा भट्टराई निर्वाचित भएका थिए, तर यसपटक भने यो क्षेत्रमा कङ्ग्रेस माओवादी गठबन्धनका कारण प्रतिस्पर्धा रोचक हुने भनिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडले अग्रता लिएका छन्। अहिलेसम्म 17135 मत गणना गरिएको छ। खाँडले 6610 मत सहित अग्रता लिइरहेका छन्। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरा 6257 मत सहित खाँडलाई पछ्याइरहेका छन्। खाँड 353 मत सहित अघि रहेका छन्। मोरङ क्षेत्र नम्बर 6 मा नेकपा एमालेका उम्मेद्वार लालबाबु पण्डितले कङ्ग्रेसका उम्मेद्वार शेखर कोइरालासँग मतान्तर घटाएका छन्। प्राप्त पछिल्लो मत परिणाम अनुसार शेखरले 5082 मत पाएका छन् भने लालबाबुले 4440 मत पाएका छन्। मतगणना अहिले पनि जारी रहेको छ। यो क्षेत्रमा 2074 मा लालबाबुले चुनाव जितेका थिए। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि सञ्चालनमा ल्याएको कल सेन्टर सेवा हाललाई बन्द भएको छ। निर्वाचन सम्पन्न भएकाले गत असोज 28 गतेदेखि सञ्चालनमा आएको सो टोल फ्री नम्बर 1102 हाललाई बन्द गरिएको आयोगले जनाएको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा 2 मा नेपाली कङ्ग्रेस विजयी भएको छ। आज सम्पन्न मतगणनामा कङ्ग्रेसका उम्मेद्वार रामकृष्ण चित्रकार विजयी भएको निर्वाचन आयोगले जनाएको छ। चित्रकारले 6995 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका ज्ञानेन्द्र साक्यले 6832 मत मात्र ल्याएका छन्। यस्तै हाम्रो नेपाली पार्टीका उम्मेद्वार मङ्गल कृष्ण श्रेष्ठले 5954, राप्रपाकी हसिना साक्यले 3785, नेपाल मजदुर किसान पार्टी महेन्द्र ब्रह्मचार्य 1168 र राष्ट्रिय जनमुक्ति पार्टीका रामहरि कपालीले 158 मत पाएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलले अग्रता कायम गरेका छन्। मतगणनाको सुरुवातदेखि नै अग्रता लिइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेललाई उनले पछि पारेका छन्। 15624 मत गणना हुँदा एमालेका पौडेलले 5311 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका पौडेलले 15136 मत ल्याएका छन्। सत्ता गठबन्धनको समर्थन पाएका राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापा 3960 मत पाउँदै तेस्रो स्थानमा छन्। 1,26,807 मतदाता रहेको क्षेत्र नम्बर 2 मा 80,000 मत खसेको थियो। यो क्षेत्रमा विष्णु पौडेलले यसअघि लगातार 3वटा निर्वाचन जितेका थिए।
स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणना गर्न माग गर्दै नेपाली कंग्रेसका उम्मेद्वार धनराज गुरुङ धरनामा बसेका छन्। नेकपा एमाले केही मतदान केन्द्रमा धाँधली भएको भन्दै पुनः मतदानको माग गर्दै मतगणना गर्न दिएको छैन। तर कंग्रेसका उपसभापति समेत रहेका गुरुङ मतगणना सुरु गर्न माग गर्दै आज निर्वाचन अधिकृतको कार्यालय वालिङमा धरनामा बसेका छन्। मतगणना तत्काल सुरु नगरी आन्दोलनका थप कार्यक्रम गरिने स्याङ्जा कंग्रेसले जनाएको छ। स्याङ्जाका प्रमुख जिल्लाधिकारी गंगा बहादुर छेत्रीले सबै समस्या निर्वाचन आयोगलाई जानकारी गराएको भन्दै अब आयोगको निर्णय अनुसार अघि बढ्ने बताएका छन्। स्याङ्जा क्षेत्र नम्बर 2 का विभिन्न स्थानका मतदान केन्द्र कब्जा भएको निर्वाचन आयोगमा निवेदन परेको छ। आयोगले आवश्यक निर्णय दिइसकेपछि मात्रै अन्य प्रक्रिया अगाडि बढ्ने प्रज्य छेत्रीले बताएका छन्। पर्साको क्षेत्र नम्बर 4 को कबाट नेपाली कंग्रेसका शंकर प्रसाद चौधरी निर्वाचित भएका छन्। नेकपा एमालेका जयप्रकाश थारूलाई पराजित गर्दै उनी दोस्रो पटक निर्वाचित भएका हुन्। गठबन्धनका साझा उम्मेद्वार हुन्। कंग्रेसका चौधरीले 12,154 मत ल्याएर निर्वाचित हुँदा एमालेका जयप्रकाश थारूले 10,438 मत प्राप्त गरेका छन्। यो सँगै पर्सामा कंग्रेसले प्रदेशसभातर्फ 2 क्षेत्रमा जित निकालिसकेको छ भने यसअघि पर्साको क्षेत्र नम्बर 2 को कमा कंग्रेसकै श्याम पटेल निर्वाचित भएका थिए। उदयपुर क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका नारायण खड्का र नेकपा एमालेकी मन्जु चौधरी बीच कडा प्रतिस्पर्धा देखिएको छ। 8,000 भरि मतगणना गरिसक्दा कंग्रेसका खड्का 344 मतले अगाडि छन्। खड्काले 3,475 मत ल्याएका छन् भने एमालेकी चौधरीले 3,191 मत प्राप्त गरेकी छन्। उदयपुर 1 मा यी दुई उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यसअघिको निर्वाचनमा पनि एमालेकी मन्जु चौधरीलाई नै हराएर कंग्रेसका खड्का विजयी भएका थिए। बझाङमा एमालेका ऐनसिंह महरले सुरुवाती अग्रता लिएका छन्। उनले 1,208 मत प्राप्त गरेका छन्। यस्तै एकीकृत समाजवादीका उम्मेद्वार भानुभक्त जोशीले 1,126 मत प्राप्त गरेका छन्। मोरङ क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसकी सुजाता कोइरालाले अग्रता लिएकी छन्। ताजा मत परिणाम अनुसार उनले नेकपा एमालेका ऋषिकेश पोखरेल भन्दा 57 बढी मत प्राप्त गरेकी छन्। कोइरालाको 4,370 मत भएको छ भने पोखरेलले 4,313 मत ल्याएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका ठगेन्द्र प्रसाद नेउपाने 4,030 मत सहित तेस्रो स्थानमा छन् भने मोरङ 2 मा कंग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। मोरङ 4 मा माओवादी केन्द्रका अमनलाल मोदीले फराकिलो मतान्तरले अग्रता कायम गरेका छन्। मोदीले 10,154 मत ल्याएर सुरुवातदेखि नै अग्रता कायम गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विनोद ढकाल भन्दा मोदी 3,566 मतले अगाडि रहेका छन्। ढकालले 6,588 मत ल्याएर पछ्याउँदैछन्। अछाम क्षेत्र नम्बर 2 मा कंग्रेसका पुष्प शाहको सुरुवातदेखि अग्रता कायम रहेको छ। यहाँ 17,932 मत गन्दा शाहले 10,094 मत ल्याएर अग्रता कायम गरेका छन्। यहाँ एमालेका यज्ञ बोगटीले 6,698 मत प्राप्त गरेका छन्। गोर्खा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका बीपीबाट उम्मेद्वार रहेका 100 वर्षका टीका दत्त पोखरेल धेरै पछि छन्। गोर्खा 2 मा मतगणना जारी छ। अहिलेसम्म सत्ता गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सबैभन्दा अगाडि रहेका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी भने दोस्रो स्थानमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। कैलाली क्षेत्र नम्बर 2 मा 8,061 मतगणना गर्दा नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरीले 3,127 मत ल्याएका छन्। यस्तै सत्ता गठबन्धनबाट माओवादीका भगत बडुवालले 2,118 मत ल्याएका छन्। यस्तै एमालेका झपट रावलले 1,972 मत प्राप्त गरेका छन्। गोर्खा क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट उम्मेद्वार रहेका नेपाली कंग्रेसका राजेन्द्र बजगाईले लगातार अग्रता लिइरहेका छन्। अहिलेसम्म 8,326 मतगणना भएको छ भने बजगाईले 5,375 मत ल्याएका छन्। यहाँ नेकपा एमालेका उम्मेद्वार रामशरण बस्नेत पछि परेका छन्। बस्नेतले 1,857 मत ल्याएका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सुवर्ण रोकायाले 3,064 मत ल्याएका छन्। कास्की 2 मा एमालेकी विद्या भट्टराईले पहिलो पटक अग्रता लिएकी छन्। हालसम्मको मतगणना अनुसार उनले 5,589 मत पाएकी छन् भने उनका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले 5,193 मत पाएका छन्। यस्तै सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका श्रीनाथ बरालले 3,367 मत पाएका छन्। कास्की 2 मा यसअघिसम्म स्वतन्त्र पार्टीका कणेलले अग्रता लिएका थिए। एमालेकी विद्याले पहिलो पटक अग्रता लिएकी हुन्। काठमाडौँ 10 मा मतगणना सुरु भएदेखि अग्रता लिएका नेपाली कंग्रेसका उम्मेद्वार राजन केसी आफ्ना प्रतिस्पर्धी भन्दा
करिब 1900 मतले अगाडि छन्, तर आफ्नो जितप्रति उनी अझै ढुक्क हुन सकेका छैनन्। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै राप्रपा र माओवादी केन्द्रका उम्मेद्वारले मत काट्न सक्ने हुनाले कांग्रेस दबावमा छ। सत्ता साझेदार दलहरूले देशव्यापी गठबन्धन गर्दा यो क्षेत्रमा कांग्रेससँगै माओवादी केन्द्रले छुट्टै उम्मेदवारी दिएको छ। केन्द्रमा भएको सहमति अनुसार प्रदेशसभामा उम्मेद्वार नछाडेको भन्दै माओवादीकी अञ्जना विश्वङखेले छुट्टै उम्मेदवारी दिएकी छन्। यद्यपि एकीकृत समाजवादीको समर्थन कांग्रेसलाई छ। एमालेका हिमेश केसी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्ट सहित 18 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। सुनसरीका 4वटै निर्वाचन क्षेत्रमा अहिले मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार सुनसरीका 2 क्षेत्रमा नेकपा एमाले तथा एक क्षेत्रमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारले अग्रता लिएका छन्। क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका मुक्साहाङ सुब्बाले 1898 मतका साथ अग्रता लिएका छन् भने उनलाई जनता समाज पार्टी राजपाका अशोक कुमार राईले 1568 मत ल्याएर पछाइरहेका छन्। रासोपाकी गुमा तामाङ तेस्रो स्थानमा छिन् र उनले 1500 मत ल्याएकी छन्। यानि कि सुनसरी 3 मा एमालेकी चौधरीलाई अग्रता मिलेको छ भने कांग्रेसका गच्छदार तेस्रो स्थानमा रहेका छन्। अप्टिकल फाइबरमा समस्या आउँदा सुदूरपश्चिम प्रदेशको बैतडी र दार्चुलाको सञ्चार सेवा बन्द भएको छ। बैतडीको कटपतेदेखि सदरमुकाम गोठाला पानी क्षेत्रमा रहेको अप्टिकल फाइबरमा समस्या आउँदा आज दिउँसो 3 बजेदेखि सञ्चार सेवा अवरुद्ध भएको हो। अप्टिकल फाइबरमा समस्या आएकाले नेपाल टेलिकमको मोबाइल, ल्यान्डलाइन र इन्टरनेट सेवा अवरुद्ध भएको छ। मोबाइल तथा इन्टरनेट सेवा अवरुद्ध हुँदा दुवै जिल्लाका हजारौं सेवाग्राही मारमा परेका छन्। मोबाइल फोन सेवा र इन्टरनेट नहुँदा स्थानीय नागरिक सञ्चारविहीन हुनुका साथै निर्वाचनको मत परिणामको अपडेट पनि दिन समस्या भएको सञ्चारकर्मीले बताएका छन्। कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत मंगलबार भएको समूह सी को खेलमा कतारको छिमेकी साउदी अरेबियाले 2 पटकको च्याम्पियन अर्जेन्टिनालाई 2-1 ले स्तब्ध पारेको छ। साउदीले 1 गोल पछि गरेको स्थिति उल्टाउँदै अर्जेन्टिनामाथि शानदार जितसहित विश्वकप सुरु गरेको हो। उपाधिको मुख्य दावेदार रहेको अर्जेन्टिनाले भने पहिलो खेलमै पराजय भोग्नु पर्यो। यस हारपछि अर्जेन्टिनाले लगातार 36 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। यसअघि अर्जेन्टिनासँग 4 खेल खेल्दा पनि 1 खेल पनि जित्न नसकेको साउदी अरेबियाले अर्जेन्टिनालाई पहिलो पटक पराजित गरेको हो। सन् 2019 कोपा अमेरिकामा ब्राजिलसँग सेमिफाइनलमा पराजित भए यता 36 खेलमा अपराजित अर्जेन्टिना उच्च लयका साथ कतार पुगेको थियो। विश्वकप अघि अभ्यास खेलमा युएईलाई 5-0 ले पराजित गरेको थियो, तर मुख्य प्रतियोगितामा भने अर्जेन्टिना पहिलो खेलमै पराजित भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ अहिलेसम्मका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।